नमस्कार, मानिलिनुहोस् तपाईको अगाडिपट्टि एउटा चाहिँ न्याउरी मुसा अनि अर्को चाहिँ कोब्रा साँप आयो भने यस्तो कोब्रा साँप छ नि, त्यो दुईटा आयो भने कुन चाहिँसँग बेसी डराउनुहुन्छ? अवश्य पनि तपाईँ कोब्रा साँपसँग डराउनुहुन्छ। तर नेचरको यो गुण हेर्नुहोस् त, कसरी चाहिँ एउटा सानो न्याउरी मुसाले यत्रो बडे कोब्रा साँपलाई मार्दैछ। यसलाई मारेरै छोड्छ यसले। र त्यसै कारण हामी नेचरसँग र यो ब्रह्माण्डको जो नियम छ त्योहरुसँग डराउनु पर्छ। यसलाई हामीले जस्तो प्रकारले यहाँनिर देख्नु हुँदैछ, यो त एउटा इक्जाम्पल मात्रै दिएको हो र यो नेचर भनेको बहुत ठुलो कुरा हो। त्यसै कारण हामीले पनि सधैँ नै नेचरसँग जोडिएर बस्ने, नेचरको अनुसार काम गर्ने प्रयास गर्नुपर्छ। र त्यसै कारण म भन्छु कि कुनै पनि तपाईँ जे पनि काम गर्नुहुन्छ त्यो इथिकल्ली सही हुनुपर्छ, इथिकल्ली राइट हुनुपर्छ। जो नेचरल चिज छ त्यही हुनुपर्छ, नेचरले दिएको अनुसार। आजकल म धेरै सुन्दैछु हाम्रो पहाडतिर अब आउने 2024 को इलेक्सनको हलचलहरू चलिरहेकोले गर्दा हाम्रो नेताहरूले बाटोहरू बनाउँदैछ भन्छ, पाइपलाइनहरू धेरै लगाउँदैछ, तर पाइपलाइनहरूमा पानी नै छैन, मुहानमा पानी नै छैन। जस्तो पारे लगाउनु पर्ने हो त्यस्तो लगाएको छैन। बाटोहरू पनि बिचारा गरिबको जमिनहरू जबरजस्ती हडपेर जबरजस्ती त्यो त्यहाँनिर मिचेर बनाइदिँदैछ भन्नेको कता कता खबरहरू पाउँछु। र त्यो पनि अननेचुरल हो, त्यो पनि इथिकल होइन। र त्यो पनि त्यसको पनि सजाय पाउँछ उसले, जसले चाहिँ त्यस्तो खालको दादागिरीहरू गर्दैछ र गरिबहरूको त्यो मिच्ने काम गर्दैछ आफ्नो चियर पाउनुको लागि। त्यसको लागि पनि सायद उसले सजाय अवश्य पाउँछ, यदि कतै न कतैबाट उसले त्यसको जुन चाहिँ सजाय छ भोग्नु पर्ने छ, चाहे परिवारको होस्, उनीहरूको छोराछोरीहरू पनि पछि हुनसक्छ काम नलाग्नु सक्छ। त्यसै कारण नेताहरूले पनि इथिकल्ली नेचुरल्ली जो चाहिँ सही हो त्यो काम गर्नुपर्छ। र हामीले सधैँ नै आफूलाई नेचरसँग जोडेर राख्ने कोसिस गर्नुपर्छ भनेर चाहिँ यहाँबाट सिक्न सक्छौँ। हेर्नुहोस् त, यहाँ यत्रो सानो त्यो न्याउरी मुसाले यत्रो ठुलो साँपलाई कस्तो चाहिँ बनाउँदैछ, मारिदियो। अब हेर्नुहोस् त, हो कि होइन तपाईँ आफै भन्नुहोस् त। त्यसै कारण हामी सधैँ नै एउटा नेचरको अनुसार जिउनुपर्छ। भित्र चाहिँ मानवता चाहिँ हाम्रो भित्र सधैँ नै जगाएर राख्नुपर्छ। त्यसैले म कोही बेला यो आध्यात्मिक कुराहरूको बारेमा पनि बात गर्ने गर्छु, पेरेन्टिङको कुराहरूमा पनि बात गर्ने गर्छु। र यहाँ हेर्नुहोस्, जसले आफूभन्दा मुनिकोलाई थिचोमिचो गरेको छ, जसले गरिबको लुटेको छ, या जसले पनि गरिब होस् या कमजोरी व्यक्तिबाट फाइदा उठाउने प्रयास गरेको छ, उनीहरूलाई त्यसको सजाय अवश्य भोग्नुपर्ने छ। किनभने उनीहरूको आँखाबाट निस्केको आँसु र मनबाट निस्केको पाप चाहिँ, जुन चाहिँ वचन हुन्छ, नराम्रो विचार हुन्छ, त्यो चाहिँ शराबको रूपमा उसलाई अवश्य लाग्नेछ। तपाईलाई यहाँनिर एउटा इक्जाम्पल दिनुको लागि मात्रै यो भिडियो यहाँनिर हालेको छु। किनभने इक्जाम्पल इज बेटर देन एक्सप्लेनेसन। मैले जुन चाहिँ एक्सप्लेनेसन गर्दैछु त्यो भन्दा तपाईले यहाँनिर हेरेकोमा तपाईले बेसी बुझ्न सक्नुहुनेछ कि नेचर भनेको चाहिँ के हो भनेर। त्यसै कारण तपाईँ पनि सधैँ नै नेचरसँग जोडिने प्रयास गर्नुहोस्। बिहान अलिकति छिटो उठ्नुहोस्, बेलुका अलिकति छिटो सुत्ने गर्नुहोस्, अनि सधैँ नै खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, तपाईको परिवारमा सुख शान्ति बनिरहोस् भनी आज म यही यो मेरो भिडियो अन्त गर्दैछु। हेर्दै जानुहोस् के हुँदैछ। बहुत बहुत धन्यवाद।